NepalNews.com. News from Nepal, as it happens. करको दायरामा पर्ने सबै नागरिकहरूलाई करमा समेट्ने उद्देश्य अनुसार अर्थ मन्त्रालयले स्थायी लेखा नम्बर प्यान वितरण सुरु गरेको छ। अर्थ मन्त्रालयले प्यानको वितरण सोमबार राष्ट्रपतिलाई प्रदान गरेर सुरुवात गरेको हो। राष्ट्रपतिको नम्बर एक रहेको छ भने आजै उपराष्ट्रपतिलाई वितरण गरिएको नम्बर दुई रहेको छ। यसैबीच आजै प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री माधव कुमार नेपाल, उप प्रधानमन्त्री विजय कुमार गच्छेदार लगायत अन्य मन्त्रीहरूलाई पनि प्यान नम्बर प्रदान गरिएको छ। प्रधानमन्त्री नेपालको भने तीन नम्बर रहेको छ। प्यान नम्बर प्रदान गर्दै अर्थमन्त्री सुरेन्द्र पाण्डेले अहिले पनि करको दायरामा पर्ने सबै नागरिकले कर तिरिरहेको भए पनि यस कार्यले सबै पक्षमा वैधानिक सन्देश दिने बताउनुभयो। सबै नागरिकहरू कर भन्दा बाहिर छैनन् है, कर तिर्नु पर्दछ भन्ने एउटा मेसेज खास गरी आज हामीले राष्ट्रपति जो हामीले कर तिरि पनि रहेका छौँ, आफै कर कटी गरेर तिरिरहेका छौँ, त्यसलाई हामीले अलिकति लेजिटिमेट गरेर हामी यसो गरिरहेका छौँ भन्ने मेसेज दिएर जनतालाई पनि करभन्दा बाहिर हामी कोही छैनौँ भन्ने एउटा सन्देश प्रवाह गरेर राष्ट्रपति, उपराष्ट्रपति, सामान्य प्रधानमन्त्री सहित सबै मन्त्री परिषदका सबै सदस्य र अरू सबै व्यक्तिहरू जो करयोग्य आम्दानीभित्र छन् उनीहरूले कर तिर्नु पर्दछ, तिरिरहेका छन् भन्ने सन्देश प्रवाह गर्दै कर तिर्नको लागि उत्साहित गर्ने। विगतका वर्षदेखि करको दायरामा पर्ने संस्थाहरूलाई मात्र प्यान नम्बर वितरण गरिएको थियो भने यस वर्षदेखि भने करको दायरामा पर्ने नागरिकहरूलाई पनि सरकारले प्यान नम्बर वितरण सुरु गरेको हो। यस कार्यबाट विगतको तुलनामा सरकारको आयमा बढोत्तरी हुने विज्ञहरूले बताएका छन्। उच्च सरकारी अधिकारीहरूलाई प्यान नम्बर प्रदान गरिएको सम्बन्धी समाचार यति नै।